नमस्ते सबैजनालाई। आज चाहिँ म रायोको सागको डाँठको अचार बनाउँदैछु। हजुरहरूले पनि ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोला, एकदमै मिठो र छिटो पनि हुन्छ। सागको पत्तालाई राखेकी छैन मैले, चाहिँ डाँठ मात्रै राखेकी छु। डाँठलाई छुट्टै निकालेर मजाले पखालेर त्यसलाई मैले चाहिँ मिडियम सेपमा काटेकी छु। हजुरहरूले सेप आफ्नै चुज गर्न सक्नुहुन्छ, मलाई चाहिँ ठुलै मनपर्ने भएर यत्रो राखेको। त्यसपछि बोइल गर्नको लागि मैले कराहीमा 1 कप पानी एड गरेर राखेकी छु। यसमा मैले नुन पनि एड गरेकी छु। मजाले छोपी छोपी पकाउनुहोस् यसलाई। पाकिसकेपछि मैले यसलाई निकालेर चिसो हुन दिएकी छु। हेर्नुहोस् त मजाले पाकेको छ। अनि मैले यता चाहिँ लसुन, अदुवा र खुर्सानीलाई लाम्चो आकारमा काटेकी छु। म चाहिँ प्याज कहिले पनि राख्दिनँ सागमा, त्यही भएर यो चाहिँ उसिनेर राखेको आलु हो, मसिनो सेपमा काटेकी छु। अब अचारको लागि मैले बलमा आलु राखेँ, त्यसमा त्यो अघि पाकेको सागको डाँठ राखेँ। त्यसपछि यो चाहिँ भुटेको तोरीको पाउडर हो, सागमा तोरी एकदम मिल्छ त्यही भएर यो चाहिँ भुटेको तिलको पाउडर छोपको लागि। अनि नुन राखेँ। अनि झान्नको लागि मैले चाहिँ तेलमा जिरा र मेथी फुराएकी छु। हजुरहरूले तोरीको तेल पनि युज गर्न सक्नुहुन्छ। जिरा र मेथी कालो भइसकेपछि अघिको लसुन र अदुवा राखेँ। यो ब्राउन हुने गरी फुराइसकेपछि मैले यसमा बेसार एड गरेकी छु। बेसार मजाले गोलिएपछि मैले यो अचारमा राखिदिएँ। यसरी झानेको अचार एकदमै मिठो हुन्छ। त्यसपछि मैले खुर्सानी राखेकी छु। अमिलोको लागि कागतीको रस एड गरेकी छु मैले। हजुरहरूले चुक अमिलो पनि राख्न सक्नुहुन्छ। मजाले मिक्स गरिदिएँ यसलाई। अचारलाई सधैँ मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो, रेडी भइसक्यो अचार। मैले चाहिँ माथिबाट धनियाँको पत्ता राखेकी छु। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै राम्रो राम्रो भिडियोको लागि। थ्याङ्क यू।